गुरुङ समुदायको महान पर्व तमु लोसारको उपलक्ष्यमा सम्पूर्ण श्रोतामा हार्दिक मङ्गलमय शुभकामना। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय पोखरा। उस 15 लोसारै पर्व छ, लोसारै पर्व छ। नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति हाम्रो स्वास्थ्य सरोकारको 9औं अङ्कमा प्राविधिक मित्रहरू पुष्पराज बराल र प्रवीण लामिछाने, सहकर्मी साथी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरूले रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद र हप्ताभरिका स्वास्थ्य समाचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अङ्कमा आयुर्वेद चिकित्सक डाक्टर मधुरजी ढकालसँगको कुराकानी। त्रिदोषको सिद्धान्त भनिन्छ। वात पित्त कफ। पित्त भन्नाले सम्पूर्ण हाम्रो शरीरमा पाचन प्रणालीसँग सम्बन्धित चिज प्रस्तुत गर्नेछौँ। आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र हो। आयु र वेद शब्दको योगले आयुर्वेद शब्द बन्छ। शरीर, इन्द्रिय, मन र आत्माको संयोगलाई आयु भनिन्छ। मानव स्वास्थ्य शरीर, मन र आत्माको सन्तुलनमा निर्भर गर्छ भने रोग त्रिदोषहरू वात, पित्त र कफको असन्तुलनको कारणले हुने विश्वास आयुर्वेदमा छ। वेद शब्द विद धातुबाट प्रत्ययको योगले बन्दछ, जसको अर्थ ज्ञान हो। आयुर्वेद ईसापूर्व 5000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। नेपाल, भारत, श्रीलङ्का लगायतका दक्षिण एसियाली मुलुकहरूमा आयुर्वेदको प्रयोग निकै नै बढी छ। हाल विश्वभरि नै आयुर्वेद वैकल्पिक उपचार पद्धतिको रूपमा प्रख्यात हुँदै आइरहेको छ। विभिन्न चिकित्सा पद्धतिको विकास भइरहँदा आयुर्वेदको महत्व, प्रयोग बढिरहेको छ कि छैन त? जनमानसले आयुर्वेद चिकित्सालाई कसरी लिएको पाइन्छ? आयुर्वेदमा के कस्ता उपचार विधि अवलम्बन गरिन्छ? साथै गण्डकी प्रदेशमा आयुर्वेदका संस्थागत अवस्था र प्रवाह हुने सेवा लगायतका विषयवस्तुमा केन्द्रित रहेर सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराका आयुर्वेद चिकित्सक डाक्टर मधुरजी ढकालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्छौं। डाक्टर मधुरजी ढकाल, यहाँलाई रेडियो नेपाल पोखरामा धेरै धेरै स्वागत छ। हस्, धन्यवाद सर। अब पछिल्लो क्रममा हाम्रो स्वास्थ्य सरोकारको आजको 9औं अङ्कमा यो कुराकानी गरिराख्दाखेरिमा चाहिँ विभिन्न अङ्कहरूमा विभिन्न विषयवस्तु हामीले कुराकानी गऱ्यौँ। यो अङ्कमा चाहिँ हामीले मुख्यतः आयुर्वेद को बारेमा चाहिँ कुराकानी, यो वार्तालापको माध्यमबाट हाम्रो श्रोतालाई केही जानकारी दिन खोजिरहेछौँ। सुरुमा चाहिँ आयुर्वेदको सुरुवात, यसको श्री गणेश कसरी भयो होला, इतिहासले चाहिँ के भन्छ डाक्टर साहब? आयुर्वेद एक प्राचीन चिकित्सा पद्धति हो। आयुर्वेद चाहिँ आयु र वेद यी दुई शब्द मिलेर बनेको हुन्छ। आयु भन्नाले चाहिँ हामीले मान्छेको जीवन, जन्मदेखि मृत्युसम्मको जीवन बुझिन्छ भने वेद भन्नाले ज्ञान, वेद भन्नाले ज्ञान भन्ने बुझिन्छ। यसलाई अझै आधुनिक रूपमा जनमानसमा बुझ्ने गरी भन्नुपर्दा हामीले जीवन जिउनको लागि जुन जुन किसिमको ज्ञान चाहिन्छ, कसरी सुत्ने, कसरी उठ्ने, के खाने, के नखाने, कस्तो किसिमको व्यवहार गर्ने, कस्तो किसिमको व्यवहार नगर्ने, ती सम्पूर्ण चिजहरू जुन हामीलाई जीवन पर्यन्त चाहिन्छ, ती विषयको ज्ञान
भनेको चाहिँ आयुर्वेद भनेर हामीले सरल तरिकाले यसरी बुझ्न सकिन्छ। यसको प्रवर्तनको इतिहास चाहिँ भिन्न भिन्न छ। सामान्यतया हामीले समयलाई आधार मानेर हेर्नुपर्दा लगभग 5000 वर्षभन्दा पुरानो चिकित्सा पद्धतिको रूपमा यो रहिआएको छ। अब धन्वन्तरीलाई आयुर्वेदका पिता भनिन्छन् डाक्टर साहब। हजुर, उहाँको बारेमा पनि हामी केही भनिदिउँ त। उहाँ भनेको धन्वन्तरीको प्रवर्तक भनेर हामीले भन्छौँ, किनभने जीवन जुन बेलादेखि सुरु हुन्छ त्यो बेलादेखि नै हामीलाई जीवनको ज्ञान चाहिने हुनाले यसलाई कहीँ कहीँ कुनै कुनै लिट्रेचरहरूमा अनादि शाश्वत पनि भनिएको छ। त्यसको अर्थ के हो भन्दाखेरि जीवन सुरु हुने बित्तिकै जीवनको ज्ञान सुरु हुन्छ र त्यो जीवनको ज्ञान भनेको आयुर्वेद हो। हजुर, अनि त्यसैको प्रवर्तकको रूपमा चाहिँ हामीले भगवान धन्वन्तरीलाई चाहिँ लिने गरेका छौँ। ठिक छ। 5000 वर्षभन्दा पुरानो हाम्रो आयुर्वेद चिकित्सा पद्धति भनौँ डाक्टर साहब, होइन? हजुर। अब यसलाई चाहिँ विभिन्न चिकित्सा पद्धतिहरू पछिल्लो क्रममा आइराख्दाखेरिमा विकास हुनुभन्दा अगाडि सुरुवातमा मान्छेले जब बाँच्नका लागि सङ्घर्ष गर्दै थियो, एउटा विकास क्रममा चाहिँ यो आयुर्वेद पद्धतिको सुरुवात भएको भनेर बुझ्दा हुन्छ। त्यसै गरी नै हामीले बुझ्न सकिन्छ, किनभने नयाँ चिकित्सा पद्धतिहरू विकास हुने जुन क्रम भयो त्यो विकास हुनको लागि पनि चाहिने आधार भनेको त जीवनमा केही पनि नहुँदाखेरि पनि कुनै न कुनै किसिमको ज्ञान हुन्छ, त्यो हो। हजुर। जस्तै आयुर्वेदमा त्यो भएर आयुर्वेद सँगसँगै आउने अश्वायुर्वेद, गौआयुर्वेद भनेर पनि आउँछ कि। जस्तै अहिले हामीले त्यसलाई बुझ्न पर्दाखेरि जस्तै भेटरनरी साइन्सहरू भयो, होइन? अब जस्तै बर्ड्सहरूसँग, चराचुरुङ्गीसँग एसोसिएटेड साइन्स भयो, बिरुवासँग चाहिँ एसोसिएटेड साइन्स अथवा चाहिँ ज्ञान भयो। ती सम्पूर्ण चिजहरू भनेको चाहिँ आयुर्वेदले समेटेको हुन्छ। पछि गएर चाहिँ हामीले यसलाई एउटा चिकित्सा पद्धतिको रूपमा चाहिँ लिँदै गयौँ र यसैको आधारमा चाहिँ अन्य चिकित्सा पद्धतिहरू पनि विकास हुँदै गए। अब यसलाई चाहिँ अझै हामीले प्रष्ट रूपमा हेर्नु पर्दाखेरि यसका केही सिद्धान्तहरू जस्तै त्रिदोषको सिद्धान्त भनिन्छ, वात पित्त कफ। र यो आयुर्वेदको उत्पत्ति हामीले यो एसियाली मुलुक भनौँ न, भारतवर्ष, यहाँबाट उत्पत्ति हुन्छ भन्दै गर्दाखेरि यस्तै किसिमका चिकित्सा पद्धतिहरू विश्वभरि नै रहिआएको पाइन्छ हामीले। जस्तै मोडर्न मेडिसिनमा पनि हिप्पोक्रेटिक ओथ भनेर उहाँहरूले चाहिँ ओथ लिनुहुन्छ एउटा। हिप्पोक्रेट्सको पाला पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि फर ह्युमर्स भनेर चाहिँ भनेको छ, होइन? त्यो हुनाले जस्तै केही जीवनका आधारभूत सिद्धान्तहरू चाहिँ प्राचीन चिकित्सा पद्धतिलाई हामीले हेर्ने हो भने त्यो चाहिँ यथावत नै एक रूप नै देखिन्छ। अब पछिल्लो क्रममा जसरी दक्षिण एसियाली मुलुकहरू नेपाल, भारत र श्रीलङ्कामा आयुर्वेदको प्रभाव बेसी देखिन्छ डाक्टर साहब। हजुर। यसको अर्थ चाहिँ के हो? यसले त्यसो त विश्वभरि नै धेरथोर प्रभाव जमाउँदै अगाडि बढिरहेछ, तर यी मुलुकहरूमा बेसी प्रभाव पर्नुको कारण चाहिँ? जस्तै इतिहास जति पुरानो हुन्छ त्यहाँ हुने चिकित्सा पद्धति होस् या अन्य इतिहासहरूको पनि समयावधि त्यति नै पुरानो हुन्छ। जस्तै हामीले अन्य मुलुकहरू हेर्दा, जस्तै अस्ट्रेलिया अथवा युएसए हेर्दा उनीहरूको हामीले इतिहास हेरौँ, त्यहाँ जीवन भएको इतिहास र हामीसँग जीवन भएको इतिहास, हामीसँग सामान्यतया नै हामीले विभिन्न इतिहासका चाहिँ शास्त्र अथवा चाहिँ लिट्रेचरहरू हेर्दाखेरि इतिहास लामो देखिन्छ। त्यो हुने बित्तिकै जहाँनिरबाट चाहिँ जीवनको इतिहास सुरु हुन्छ त्यहीँबाट चिकित्सा पद्धति अथवा चाहिँ जीवनमा चाहिने, स्वस्थ हुनको लागि चाहिने पद्धति सुरु हुने हुनाले चाहिँ यी मुलुकहरूमा विशेष गरेर यो चिकित्सा पद्धति चाहिँ बढी प्रादुर्भाव भएको देखिन्छ। अब त्यसो त हाम्रा बाजु बराजुहरूले पनि हजुर आयुर्वेदलाई चाहिँ एउटा मुख्य चिकित्सा पद्धतिको रूपमा ग्रहण गरेको पाउँछौँ र अहिले आउँदासम्ममा धेरै चिकित्सा पद्धतिको विकास भयो, होइन? विभिन्न एलोप्याथिकदेखि लिएर विभिन्न चाहिँ चिकित्सा पद्धतिको चाहिँ हामी विकास भएको पाउँछौँ। अहिले आइपुग्दाखेरिमा चाहिँ आयुर्वेद चाहिँ कमजोर बन्दै गइरहेछ कि बलियो बन्दै गइरहेछ डाक्टर साहब? समग्र रूपमा ठ्याक्कै कमजोर र बलियो भन्ने उत्तर दिन चाहिँ केही कठिन होला, तर जस्तै यसका केही सिद्धान्तहरूले गर्ने चिकित्सा पद्धति छन्, त्यसले विशेष गरेर रोग लागिसकेपछि उपचार गर्ने मात्रै भन्दा यसले धेरै चिजहरू यस्ता छन् जसले चाहिँ रोगै लाग्न नदिने र आयुर्वेदका धेरै अङ्गहरू छन् जसमध्ये रसायन औषधिहरू सेवन गर्ने, बुढ्यौली आउने प्रक्रियालाई अलिकति कम गर्नको लागि रसायन भाजीकरणहरूको प्रयोग गर्ने, ती चिजहरू पनि यसमा उल्लेख गरिएको छ। त्यो भएर जीवन अहिले 21औं शताब्दीमा हामी आउँदाखेरि जुन किसिमले तीव्र
ग्रोथ भइराखेको छ, मानिसको सूचना सञ्चारदेखि लिएर त्यो किसिमले मानिसको चाहना चाहिँ अत्यन्त तुरुन्त चाहिने भन्ने जुन प्रभाव छ त्यो कारणले गर्दा एउटा। अर्को भनेको इमर्जेन्सी सर्भिसेसहरूको डेभलपमेन्टको कारणले गर्दाखेरि हामीलाई जे देखिन्छ त्यो चिजको लागि मात्रै बढी तयारी हुने, र अर्को चेन्जिङ लाइफस्टाइल, अहिलेको चाहिँ जब अन्य कामहरूले गर्दाखेरि मानिसले चाहिँ रोगै लाग्न नदिने चिजमा चाहिँ अलिकति ध्यान कम दिएको हो कि, अथवा त्यसप्रति चाहिँ अलिकति रुचि कम हो कि, रोग लागिसकेपछि मात्रै मान्छेले उपचार पाउने चिजमा चाहिँ गर्ने हुनाले पनि हामीलाई त्यस्तो महसुस हुन गएको हो। अब पछिल्लो क्रममा तपाईँ लामो समयदेखि यो आयुर्वेदको क्षेत्रमा कार्यरत हुनुहुन्छ। हजुर। तपाईँ 1 दशकदेखि यो क्षेत्रमा लागिराख्दाखेरिमा चाहिँ जनमानसमा यसको प्रभाव, जनमानसमा चाहिँ नै प्रभावसँगै आयुर्वेदतर्फ जनताको जनमानसको आकर्षण चाहिँ नि कस्तो पाउनु भएको छ? विगतको समयलाई हामीले अहिलेको समयसँग तुलना गर्दाखेरि जसरी यो रोगको प्याटर्नहरू, रोगको प्रकारहरू परिवर्तित हुँदै गयो, त्यस सँगसँगै आयुर्वेदको महत्त्व चाहिँ थोरै अलि राम्रोसँग चाहिँ बुझिएको हो कि, र आयुर्वेदको प्रयोग पनि बढिराखेको जस्तो पाउँछु मैले चाहिँ आफ्नो अनुभवमा। नसर्ने रोगहरू, मुटुका रोगहरू बढी हुँदै गए, सुगरका, डायबिटिजका रोग बढी हुँदै गए, प्रेसरको रोगहरू बढी हुँदै गए, र अझै भनौँ न अहिले हामीले चाहिँ यो रेसेन्ट सेन्ससको डेटा हेऱ्यौँ भने पनि डिप्रेसनका केस, मानसिक बिरामीहरूको केसहरू, ती केसहरू पनि हामीसँग चाहिँ एकदम अत्याधिक मात्रामा छन्। नसर्ने रोगबाट मर्नेको सङ्ख्या बढ्दै गयो समग्रमा भन्नुपर्दाखेरि, र ती चिजहरूलाई रोक्नको लागि हामीले त्यसको जोखिमहरूलाई नै रोक्दै जानुपर्छ। किनभने त्यसबाट ग्रसित भएर हामीले त्यसको अन्तिम अवस्थामा पुग्ने बेलामा त हामी भर्ना हुनुपर्ने अवस्था हुन्छ। त्योभन्दा अगाडि नै धेरै चिजहरू उपाय अपनाउनुपर्छ, र त्यसको वर्णन र त्यो चिजहरू चाहिँ आयुर्वेदमा धेरै उजागर मात्रामा चाहिँ देखिने हुनाले अहिले चाहिँ जनमानसमा आयुर्वेदको प्रयोग, जस्तै भनौँ योगको प्रयोग अथवा चाहिँ अन्य आयुर्वेदिक औषधिहरू अथवा अन्य आयुर्वेद सेवाहरू, जीवनशैली परिवर्तनका कुराहरू, ती चिजहरूप्रति चाहिँ रुचि बढ्दै गएको पाइन्छ। रोग लागेर अस्पताल धाउनुभन्दा अथवा चाहिँ अस्पताल पुग्नुभन्दा चाहिँ रोगै लाग्न नदिनु, प्रिभेन्सन इज बेटर देन केयर भने जस्तो त्यो सिद्धान्तलाई चाहिँ आत्मसात गर्छौँ। त्यसो भनिराख्दाखेरिमा पछिल्लो क्रममा तपाईँ आफूले भन्नुभयो कि धेरै मानिसलाई छिटो निको हुनुपर्ने, फास्टफुडको जमाना के भन्दा हुन्छ, अनि रोग पनि त्यही हिसाबले लागिरहेको हुन्छ, छिटो रिजल्ट खोज्ने, त्यो अलिकति युवा जमातमा पनि त्यो देखिन्छ। यसले त के आयुर्वेदको प्रभावलाई घटाउँदैन? यसले आयुर्वेदको प्रभावलाई केही घटाउने चाहिँ होइन, किनभने आयुर्वेदमा ठ्याक्कै एकदमै ढिलो लाग्ने भन्ने त्यस्तो कहीँ पनि होइन। तर हाम्रो चिकित्सा पद्धतिमा मोडर्न मेडिसिनमा जसरी ट्रिटमेन्ट गरिन्छ त्यो पद्धति चाहिँ अलिकति छिटो देखिएको हुनाले गर्दाखेरि हामीलाई त्यस्तो महसुस भएको हो। अब यसमा चाहिँ आयुर्वेदको औषधिहरूका कुरा आउँछन्, आयुर्वेदका अन्य पब्लिक अवेरनेस प्रोग्राम्सहरूका कुरा आउँछन्, त्यो चाहिँ अझै तीव्र गतिमा नभएको हुनाले हामीलाई त्यस्तो महसुस भएको हो। डाक्टर मधुरजीज्यू आयुर्वेदसँग विभिन्न जडीबुटीलाई जोडेर हेर्ने, जडीबुटीबाट बनेको औषधि अथवा जडीबुटी भने बुझ्ने चाहिँ धेरै छन्, यो बुझाइप्रति तपाईँ के भन्नुहुन्छ? अब यसमा कस्तो छ, आयुर्वेद भन्नाले ठ्याक्कै जडीबुटीसँग जोड्नुहुन्छ कतिपयले, तर आयुर्वेद भनेको ज्ञान हो। त्यो ज्ञान अझ त्यसमा पनि विभिन्न किसिमका ज्ञान भनौँ न, मानिसको शरीर अन्य पनि होला, र मानिसकोमा पनि अझ त्यसमा प्रयोग हुने दबाई, र त्यो दबाईमा पनि विभिन्न प्रकार मध्येको एउटा भाग हो जडीबुटी। र आयुर्वेदमा प्रयोग हुने औषधिहरू भनेको बिरुवा मात्रै नभइकन एनिमल प्रोडक्टहरू पनि हुन्छ, मिनरलहरू पनि हुन्छ, खनिजहरू पनि हुन्छ। एनिमल प्रोडक्ट भन्नाले डाक्टर साहब अझै क्लियर गरिदिउँ। जस्तै विभिन्न उसमा वर्णन गरिए अनुसार चाहिँ विभिन्न जनावरहरूको चाहिँ जस्तै हस्तिदन्त मसी भनेर पनि प्रयोग गरिएको हुन्छ, विभिन्न पित्तहरू भनेर प्रयोग गरिराखेको हुन्छ। अझ आयुर्वेदमा कुन अवस्थामा कस्तो बिरामीले के को मासु खाने नखाने ती चिजहरू पनि वर्णन गरिएको हुन्छ। अनि त्यसबाहेकको विषाक्त द्रव्यहरू पनि आयुर्वेदमा औषधिको रूपमा चाहिँ शोधन गरेर प्रयोग गरिराखिएको हुन्छ। भनेपछि जडीबुटी मात्रै आयुर्वेद होइन कि, त्यो चाहिँ आयुर्वेदमा प्रयोग हुने औषधिहरू मध्येको एउटा भाग हो। ठिक छ, त्यसो भए डाक्टर साहब आयुर्वेदमा रोगलाई चाहिँ नि त्रिदोषहरू
जसरी निर्भर हुन्छ भने भनिन्छ वात पित्त कफको कुरा, यो धेरैलाई जानकारी नहुन सक्छ। आजै हाम्रो स्वास्थ्य कार्यक्रम, हाम्रो स्वास्थ्य सरोकार कार्यक्रमको माध्यमबाट हाम्रो श्रोतालाई जानकारी गराइदिउँ। हस्, अब वात पित्त कफ भनेको एउटा सिद्धान्त हो। यसलाई म सहजसँग आफ्नो ज्ञानले अझै सरलीकरण गरेर आधुनिक चिकित्सासँग जोडेर बुझाउने प्रयास गर्छु आज। जस्तै वात भन्नाले बाहिर हामीले हावा भनेर भन्छौँ नि, त्यो हावा मात्रै होइन। वात भन्नाले हामीले मोडर्न आधुनिक विज्ञानसँग जोडेर हेर्दा यसलाई नर्भस सिस्टमसँग चाहिँ तुलना गर्न सकिन्छ। त्यो सम्बन्धी लाग्ने रोगहरूमा धेरै यस्ता लक्षणहरू छन् जसको आधारमा हामीले यसलाई नर्भस सिस्टमसँग चाहिँ स्नायु प्रणालीसँग चाहिँ जोड्न सक्छौँ। जस्तै वातज किसिमको रोग लाग्नु भनेको हातखुट्टा झमझमाउने लक्षण पनि हुनसक्छ, काँप्ने पनि हुनसक्छ। हजुर, अवश्य पनि ती चिजहरू पनि हुनसक्छ होइन। त्यो चाहिँ वात भनेर बुझिन्छ हामीले। जस्तै पित्त भन्नाले सम्पूर्ण हाम्रो शरीरमा पाचन प्रणालीसँग सम्बन्धित चिज, हाम्रो चाहिँ हर्मोनल सिस्टमसँग चाहिँ सम्बन्धित चिज, ती चाहिँ पित्त हुन्। त्यही भएर पित्तज व्याधि अथवा पित्तज रोग भनेको चाहिँ जस्तै लिभरसँग एसोसिएटेड हुन्छ, अन्य हर्मोनल डिसअर्डरहरूसँग एसोसिएटेड हुन्छ, त्यसलाई हामीले चाहिँ पित्त भनेको है। र त्यसपछि कफ भनेको चाहिँ हामीले चाहिँ ठ्याक्क खकार अथवा त्यो अर्थमा लिने गर्छौँ। ठ्याक्कै त्यो अर्थ नभइकन कफ अर्थात् ढिक्का, अर्थात् हाम्रो मांसपेशीय प्रणालीहरू अथवा चाहिँ हाम्रो चाहिँ शरीरमा हुने चाहिँ स्थित ठोस प्रणालीहरू, त्यो चिजलाई चाहिँ हामीले कफ भनेको। वात पित्त कफको यथार्थ अर्थ चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ। ठिक छ। खास गरी सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ आयुर्वेद चिकित्सकको रूपमा चाहिँ कार्यरत रहिराख्दाखेरिमा चाहिँ गण्डकी प्रदेशमा आयुर्वेदको संस्थागत संरचना चाहिँ कस्तो छ डाक्टर साहब? पछिल्लो क्रममा त केही चेन्ज पनि भएको छ। हजुर, गण्डकी प्रदेशमा 11वटा जिल्लामा जिल्ला स्थित उतापट्टि हामीले जिल्ला अस्पताल भन्ने चाहिँ आयुर्वेदका स्वास्थ्य केन्द्रहरू चाहिँ 11वटा जिल्लामा छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भनेर, जसमध्ये पुरानो संरचनामा हाम्रो गण्डकी अञ्चल र धौलागिरी अञ्चल हुनाले त्यहाँ चाहिँ जिल्ला स्थित कार्यालयलाई पनि औषधालय भनेर भनिन्छ। त्यहाँ हामी यो बिचमा हाम्रो स्वास्थ्य सरोकार कार्यक्रमकै सिलसिलामा मुस्ताङ पनि पुगेका थियौँ डाक्टर साहब। त्यो बेलामा कागबेनीमा भएको जुन स्वास्थ्य केन्द्रमा पनि त्यहाँका हाम्रा चिकित्सकहरूलाई, त्यहाँका चाहिँ स्वास्थ्य कर्मीहरूलाई भेटाएको थियौँ यही विषयमा। हजुर, त्यही भएर त्यहाँ चाहिँ औषधालय भनिन्छ बागलुङको र कास्कीको जिल्ला स्थित कार्यालयलाई। बाँकी 9वटालाई चाहिँ हामीले जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भनिन्छ। र हाम्रो गण्डकी प्रदेशको 85वटा पालिकामध्ये 55वटा पालिकामा चाहिँ औषधालयहरू पनि छन्। औषधालय अर्थात् पुरानो संरचना र बुझाइमा हेर्दा उतापट्टि हेल्थ पोस्ट भनेर हामीले जसरी बुझ्ने गर्छौँ नि, त्यस्तै किसिमको संरचना चाहिँ हाम्रो औषधालय हो 55वटा। र पछि गएर हजुरले सोध्नुभए अनुसार जस्तै मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरेर त्यसलाई चाहिँ सफल पुर्याउनको लागि आयुर्वेदमा चाहिँ नागरिक आरोग्य कार्यक्रम भनेर सञ्चालन गरिएको थियो। त्यस अन्तर्गत विभिन्न पालिकामा, जुन पालिकामा आयुर्वेद स्वास्थ्य संस्था कुनै पनि छैनन्, त्यहाँ चाहिँ नागरिक स्वास्थ्य केन्द्र, आरोग्य केन्द्र भनेर स्थापना गरिएको थियो। तीमध्ये चाहिँ लगभग 35 पालिकामा, जम्मा 85 मध्ये 35 पालिकामा चाहिँ नागरिक आरोग्य केन्द्रहरू छन्। यसरी सम्पूर्ण संस्थाहरूलाई हेर्दाखेरि हाल जम्मा 6वटा पालिका, गण्डकी प्रदेशको 6वटा पालिकामा मात्रै आयुर्वेदका संस्था छैनन्, बाँकी सबै पालिकामा चाहिँ आयुर्वेदका कुनै न कुनै संस्था छ। अब यो कार्यक्रम सुनिसके पछाडि त जुन ठाउँमा छैनन् ती ठाउँका व्यक्तिहरूले पनि हाम्रो पालिकामा किन भएन, के कारणले भएन, हामीले किन सुविधा पाएनौँ भनेर सोध्ने एउटा ठाउँ रहने भयो डाक्टर साहब। हजुर, अवश्य पनि। अब यसमा कस्तो छ भन्दाखेरि पछिल्लोचोटि यो संरचनागत समन्वयको अभाव पनि होला। केही चिजमा अब बजेटका कुराहरू पनि छन्, कार्यक्रमको रूपमा स्थापित भएर भएको हो। यसमा जिल्लामा चाहिँ आयुर्वेदको प्राविधिक र एकजना सहयोगी कर्मचारी राखेर आयुर्वेदको जीवनशैलीको लागि परामर्श दिने, योगहरू सिकाउने होइन, अनि केही औषधिहरू पनि वितरण गर्ने, त्यो सेवा सुरु गरिएको हो। पछिल्लोचोटि चाहिँ अब स्थानीय निकायहरू, जुन स्थानीय निकाय आफै पनि अलिकति अग्रसर हुनुभयो, उहाँहरूसँग चाहिँ त्यो कारणले गर्दाखेरि पनि ती संस्थाहरूमा पनि भएका छन्। माग गर्नुभयो भने त्यो अवश्य पनि आगामी दिनमा पुरा हुने सम्भावना देखिन्छ। ठिक छ। अब संघीयता पछिल्लो क्रममा जसरी
लागू भयो त्यस पश्चात चाहिँ यहाँको संरचनामा पनि केही भिन्नताहरू केही फेरबदल भयो डाक्टर साहब कि हजुर हजुर यसको बारेमा पनि केही जानकारी गराइदिउँ। त्यो फेरबदल कसरी भयो? पुरानो संरचनामा अञ्चल स्थित कार्यालयले जिल्लालाई औषधि पठाउने, बजेट पनि त्यहाँ आउने, जिल्ला स्थित कार्यालयमा बजेट जाने, उसैले चाहिँ औषधालयका कर्मचारीलाई तलब खुवाउने, त्यस्तो किसिमको संरचना भएकोमा हाल चाहिँ हाम्रो प्रदेशमा चाहिँ 11वटा जिल्ला स्थित केन्द्रहरू प्रदेश अन्तर्गत रहे। ठिक छ, स्थानीय तहबाटै छ। अब त्यो सँगै जिल्लामा पनि आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन् र विभिन्न स्थानीय तहमा पनि छन्। अब जिल्ला स्थित आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ नि के सुविधा उपलब्ध हुन्छ डाक्टर साहब त्यो भनिदिनुहोस्। अनि स्थानीय निकायले चाहिँ के कस्ता सुविधाहरू जनताको लागि प्रत्यायोजन गरेका छन् त? अब अहिले आएर हेर्दाखेरि हामीसँग जनस्वास्थ्य सेवा ऐन पनि बनिसकेको अवस्था छ र हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा भनेर भन्छौँ, जुन संविधानले चाहिँ निशुल्क पाउनु पर्ने भनेर प्रत्याभूत गरेको छ। त्यसै अन्तर्गत आयुर्वेदको पनि सेवाहरू छन्। त्यसमा पूर्वकर्म सेवा भनिएको हुन्छ, योग सेवा, र त्यसपछि स्तनपायी आमाहरूलाई दुग्धवर्धक औषधि वितरण गर्ने सेवा। यी चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाले गर्ने हो है। कतिपय व्यक्तिहरूलाई चाहिँ यो थाहा नभएको कारणले गर्दाखेरि आधारभूत सेवामा आयुर्वेद सेवा पनि छ भन्नुहुन्छ उहाँहरूले। हो, अवश्य पनि छ। ती सेवाहरू सम्पूर्ण आयुर्वेदका संस्थाहरूबाट चाहिँ नियमन हुने गरेको छ। त्यसबाहेक जिल्ला स्थित कार्यालयमा स्नेहन स्वेदन, जानु बस्ती अर्थात् त्यो हात खुट्टा अथवा चाहिँ घुँडा सम्बन्धी समस्याहरूको लागि चाहिँ थेरापीहरू हुन्छ, ती सञ्चालनमा छन्। केही जिल्लाहरूमा अकुपञ्चर सेवाहरू पनि सञ्चालनमा छन्। प्यारालाइसिस भएको बिरामीहरू, त्यो चाहिँ हाम्रो बागलुङमा सञ्चालनमा छ अकुपञ्चर सेवा। योग सेवा चाहिँ हाम्रो सम्पूर्ण औषधालयहरू र हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूबाट चाहिँ सञ्चालन भइरहेको छ। र त्यसबाहेकको हाम्रो थेराप्युटिक योग भन्छौँ, रोग विशेषले योग गराउने, त्यो पनि सञ्चालनमा छ। र कार्यक्रमको कुरा गर्नु पर्दाखेरि ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम, कर्पोरेट योग, ती कार्यक्रमहरू पनि हाम्रो सञ्चालनमा छन्। ज्येष्ठ नागरिकलाई लक्षित गर्दै हजुर उहाँहरूको स्वास्थ्य लाभको लागि गरिने कार्यक्रम हजुर के हुन्छ त्यसमा चाहिँ? त्यसमा हामीले आफ्नै केन्द्रमा र विभिन्न वृद्धाश्रमलाई केन्द्र मानेर अथवा कुनै पालिकासँग समन्वय गरेर, स्थानीयसँग समन्वय गरेर उहाँहरूलाई, ज्येष्ठ नागरिकलाई योग पनि सिकाउने, उहाँहरूलाई चाहिँ रसायन औषधिहरू, अश्वगन्धा, अमलाहरू पनि वितरण गरिन्छ। अनि उहाँहरूको चाहिँ निःशुल्क रूपमा चाहिँ सुगरहरू जाँच गर्ने, प्रेसरहरू जाँच गर्ने, त्यो पनि गरिन्छ। ठिक छ। अब योगको कुराकानी गर्नु पर्दा गरिराख्दाखेरिमा लगभग 1 वर्ष अगाडि म मुस्ताङ जिल्लामा पुग्दा पनि त्यहाँनिर योगहरू सिकाइराखेको हामीले आयुर्वेद चिकित्सकहरूलाई भेटाएको थियो डाक्टर साहब। यो बिचमा गण्डकी प्रदेशमा आयुर्वेदमा केही नवीनतम प्रयोगहरू, नवीनतम कार्यहरू केही गर्ने प्रयासमा हुनुहुन्छ यहाँहरू? हजुर, एकदम। अहिले हामीले ट्राफिक प्रहरीहरूका लागि नस्से कार्यक्रम भने चाहिँ धेरै धुवामा उहाँहरू चाहिँ एक्सपोज भइराख्नु भएको हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ जलनेतीहरू गराउने, नाकहरू सफा गर्ने, आयुर्वेद जस्तो कि दिनभरि चाहिँ नै उहाँ चाहिँ रोडमा बीच बाटोमा धुवामा धुलोमा उहाँहरूको लागि पनि कार्यक्रम अहिले चाहिँ नवीनतम कार्यक्रम भनेर त्यो कार्यक्रम राखिएको छ। अर्को भनेको चाहिँ हामीले हाम्रो खानपिन सुधार गर्न, जीवनशैली सुधार गर्नको लागि भान्साबाट सुरु गर्नुपर्छ। त्यही भएर त्यसैलाई लक्षित गरेर हामीले गृहिणीहरूका लागि भान्सा सुधार कार्यक्रम भनेर राखेका छौँ। कारण त हजुर भान्सा गरौ भन्छन्। हजुर, अवश्य पनि त्यो कार्यक्रम सुरु गरेका छौँ। र त्यसबाहेक चाहिँ कर्पोरेट योग भनेर यो कर्मचारीहरूमा पनि एकदम स्ट्रेसहरू हुने ओर्ने, त्यही भएर हामीले कमसेकम काम गरिराख्दाखेरि, जोसुकै लेभलको कर्मचारी होस्, काम गरिराख्दाखेरि बिचमा एकछिन उठेर 10 मिनट रेस्ट लिएर, समय लिएर योग गर्ने, कर्पोरेट योग। हजुर, कार्यालय सुरु हुनुभन्दा अगाडि योग गराउने एक खालको चलन पनि सुरुवात गर्न खोजिरहेको थियो बिचमा चाहिँ। हजुर, अब कर्पोरेट योग भनेर चाहिँ सामान्यतया योग भन्ने बित्तिकै हामीले खाली पेट बुझ्छौँ। दिउँसो कति धेरै लाभदायक व्यवहारिक होला डाक्टर साहब? आज तपाईँसँगै सोधौँ न, यो कार्यालय समयभन्दा अगाडि जसरी योग गराउने एउटा प्रयास गरियो बिचमा, त्यो चाहिँ अब हाम्रो कार्यालय समयभन्दा अगाडि गराउनको लागि चाहिँ हामीले हेर्नुपर्छ। किनभने कार्यालयको समय 10 बजे, हामीले खाना खाएर आएका हुन्छौँ। त्यही भएर समयको हिसाबले त्यो त्यति उपयुक्त होइन। त्यही भएर गण्डकी प्रदेशमा हामीले कर्पोरेट योग भनेर सुरु गऱ्यौँ। कर्पोरेट योग भनेर भनेको चाहिँ खाजा खानुभन्दा अगाडि ठ्याक्क खाजा खाने समयमा त हरेक कार्यालयमा ग्याप हुन्छ।
आधी घण्टा 45 मिनट त्यो समय एकदम उपयुक्त हुन्छ। दिउँसोको समय खाना खाएको 4 घण्टा भइसकेको हुन्छ, पेट पनि खाली हुन्छ, ठिक छ, अनि खाजा पनि खाइसकेको हुँदैन। एकछिन कर्पोरेट योग गर्ने 15 मिनट, अनि त्यसपछि खाजा खाने, त्यसपछि चाहिँ अनि अन्य काम गर्ने। त्यो हुँदाखेरि कर्मचारीलाई साँझ 5 बजेसम्म काम गर्नु पर्दाखेरि पनि ह्याङ हुने, एकदम थकान महसुस भएका हुन्छ नि, ती लक्षण हुनबाट चाहिँ एकदम कम गर्छ, एकदम प्रभावकारी छ यो। अन्त्यतिर डाक्टर मधुरज्यू, खास गरी विभिन्न चिकित्सा पद्धतिहरू हाबी भइराख्दाखेरिमा चाहिँ आयुर्वेद चिकित्सा पद्धतिलाई हामीले किन रोज्दा बेस हुन्छ, किन रोज्ने? यसलाई रोज्नु भनेको अन्य चिकित्सा पद्धति चुज नगर्नु भन्ने होइन कि सँगसँगै जाने हो। हजुर, यो प्रतिस्पर्धात्मक होइन, किनभने हाम्रो लक्ष्य भनेको स्वस्थ जीवन हो। हजुरलाई हिँड्दा हिँड्दै के दुर्घटना भयो, खुट्टो भाँच्यो, इमर्जेन्सीमा जानुपर्छ। इमर्जेन्सी पछि आउनुभयो, खुट्टोको ख्याल गर्ने, अलिकति पोसिलो चिजहरू खाने, त्यहाँ फेरि आयुर्वेद जोडियो। ठिक छ है, त्यो भएर यो चाहिँ सँगसँगै लैजानुपर्ने चिज हुन्। र यही विषयमा कुरा गर्नु पर्दाखेरि हामीले पनि आयुर्वेदलाई अझै जनमानसमा बुझाउन र यसलाई अझै वैज्ञानिक ढङ्गले बुझाउनको लागि चाहिँ नयाँ नौलो चिजहरू पनि सुरुवात गरेका छौँ। आयुर्वेदमा पनि तथ्याङ्कको प्रणालीहरू विकास भएको छ। गण्डकी प्रदेशमा 11वटा जिल्लामा चाहिँ हाम्रो AHMIS भनेर भनिन्छ, उता स्वास्थ्यमा तथ्याङ्क प्रविष्टि गरेको जस्तै आयुर्वेदको पनि तथ्याङ्क प्रविष्टि छ। त्यस कारणले हामीले कति बिरामी आउँछन्, कस्तो छ भनेर पछिल्ला दिनहरूमा त्यसरी पनि हामीले चाहिँ जनमानसमा चाहिँ बुझाउन सक्छौँ ती चिजहरू। अनि अन्य सेवा प्रवाहको लागि चाहिँ हरेक जिल्लाहरूले आफ्नो वेबसाइटहरू पनि अपलोड गर्नुहुन्छ। हामीले जुनसुकै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको चाहिँ वेबसाइट खोलेर चाहिँ त्यहाँ के सेवा छ, के कार्यक्रम भयो भनेर उहाँहरूले त्यो पनि थाहा पाउन सक्नुहुन्छ। अझै गुणस्तरीय सेवा दिनको लागि हामीले मिनिमम सर्भिस स्ट्यान्डर्ड, न्यूनतम सेवा मापदण्ड भनेर हस्पिटलमा गरिराख्दाखेरि आयुर्वेदमा पनि गण्डकी प्रदेशमा, सायद यो हाम्रो अधिराज्यभरि नै गण्डकी प्रदेशमा चाहिँ सम्पूर्ण 11वटा जिल्लाको चाहिँ पहिलो फलोअप भइसकेर दोस्रो फलोअप पनि सुरु हुने क्रममा छ। हस्त डाक्टर साहब, यो निकै नै महत्त्वपूर्ण समय कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु भयो। अन्त्यमा हाम्रा श्रोतालाई जुन तपाईँको आवाजलाई उहाँले सुन्दै हुनुहुन्छ, केही लाभ पनि लिँदै हुनुहुन्छ र आफ्नो स्वास्थ्यलाई मजबुत बनाउनको लागि प्रयास पनि गर्दै हुनुहुन्छ होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? म चाहिँ सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु, स्वास्थ्य भनेको आफ्नो जिम्मेवारी हो। मेरो स्वास्थ्य मेरो जिम्मेवारी, सही, यो चिजलाई सम्पूर्णले बुझ्न जरुरी छ। र आफ्नो स्वास्थ्य आफ्नो जिम्मेवारी भनेर जुन बुझाइ हामीले आत्मसात गर्छौँ, त्यसपछि बल्ल हामीले स्वस्थ जीवनयापन गर्न सक्छौँ, जसका लागि आयुर्वेदलाई पनि हामीले सँगसँगै लग्यौँ भने हामी स्वस्थ पनि हुन सक्छौँ र मेरो स्वास्थ्य मेरो जिम्मेवारीको नारालाई पनि सफल गराउन सक्छौँ। धन्यवाद डाक्टर साहब। धन्यवाद। प्रस्तुत गर्यौं सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेश पोखराका आयुर्वेद चिकित्सक डाक्टर मधुरजी ढकालसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी। र अब प्रस्तुत छ गत हप्ता गण्डकी प्रदेशमा भएका स्वास्थ्य गतिविधिहरू। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको आयोजनामा पुष महिनाको पहिलो र दोस्रो हप्तामा दमौली अस्पताल तनहु, स्याङ्जा अस्पताल स्याङ्जा र धौलागिरी अस्पताल बागलुङमा स्वास्थ्य तथ्याङ्क र सर्भिलेन्सको महत्व विषयमा अभिमुखीकरण तथा स्थलगत डाटा भेरिफिकेसन कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा मन्त्रालयका नीति योजना तथा जनस्वास्थ्य महाशाखा प्रमुख सूरज गुरौं तथा तथ्याङ्क अधिकृत ऋषिराम पौडेल, जनस्वास्थ्य अधिकृत आकृति वाग्ले लगायतले सहजीकरण गर्नु भएको थियो। अस्पतालका प्रमुख, विभागीय प्रमुख, शाखा प्रमुख सहितको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रम मार्फत इयरली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम EWARS को डाटा क्वालिटी अडिट सम्पन्न भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र धौलागिरी अस्पताल गरी गण्डकी प्रदेशभित्र 3वटा हब अस्पतालहरू रहेका छन्। तीमध्ये जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र
तनहुँमा 2080 पुस 13 गते महामारी व्यवस्थापन गर्ने सिलसिलामा के कसरी अस्पताल बीच समन्वय सहकार्य गर्ने, सम्पर्क तथा प्रेषण प्रणाली कसरी मजबुत पार्ने, कसरी सूचना सम्प्रेषण गर्ने, अस्पतालले आफ्नो पूर्व तयारी के कसरी गर्ने, कुन कुन पक्षमा योजना तयार गरी प्रतिक्रिया तथा तत्परताका लागि सधैँ तयारी अवस्थामा रहने लगायतका विषयमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशको आयोजनामा हब तथा सैटेलाइट अस्पताल समन्वय बैठक तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा मन्त्रालयको चिकित्सा सेवा महाशाखा प्रमुख डाक्टर रमेश कुमार केसी, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुँका कार्यकारी निर्देशक डाक्टर राम कुमार श्रेष्ठ, सोही अस्पतालका महामारी फोकल पर्सन डाक्टर दिनेश शर्मा, धौलागिरी अस्पताल बागलुङका महामारी फोकल पर्सन डाक्टर अमित ढुङ्गाना, प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र PHEOC का सहसंयोजक बुद्धिसागर अधिकारी, विश्व स्वास्थ्य संगठन WHO नेपालका डाक्टर सुजन अधिकारीले उल्लेखित विवरण र अस्पतालको सिकाइ तथा अपेक्षा सहितको विषयमा प्रस्तुतिकरण गरी सहभागी समेतको सहभागितामा छलफल मार्फत आगामी योजनाको खाका तयार गरिएको छ। हब तथा सैटेलाइट अस्पतालहरूबीच महामारी व्यवस्थापन गर्ने सिलसिलामा के कसरी अस्पताल बीच समन्वय गर्ने, सहकार्य गर्ने, सम्पर्क तथा प्रेषण प्रणाली कसरी मजबुत पार्ने, कसरी सूचना सम्प्रेषण गर्ने, अस्पतालले आफ्नो पूर्व तयारी के कसरी गर्ने, कुन कुन पक्षमा योजना तयार गरी प्रतिक्रिया तथा तत्परताका लागि सधैँ तयारी अवस्थामा रहने लगायतका विषयमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशको आयोजनामा गत बिहिबार सैनिक अस्पताल पोखरामा समन्वय बैठक सम्पन्न भएको छ। हवस् त, स्वास्थ्य गतिविधिसँगै गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित हाम्रो स्वास्थ्य सरोकारको आजको अङ्कको समय सीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। 10औं श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी, रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद। प्राविधिक मित्रहरू पुष्पराज बराल र प्रवीण लामिछानेसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छु। नमस्कार।